केटीएम ड्युक 250 यसको प्रब्लम चाहिँ सेल्फ हामीले सेल्फ थिच्दाखेरि सेल्फबाट आवाज आउँछ तर स्टार्ट चाहिँ भएन। अब सेल्फ स्टार्ट नहुँदाखेरि यसमा प्रब्लम के हो र कसरी त्यसलाई बनाउने यस भिडियोमा पुरै जानकारी छ। सेल्फ थिच्दाखेरि आवाज चाहिँ आइरहेको छ, च्या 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 गरेर आवाज आउने तर इन्जिन अलिकति भारी साउन्ड नआउने, सेल्फ मात्रै घुमिरहेको थियो। यसमा चाहिँ इन्जिन स्टार्ट भइरहेको थिएन। त्यो अवस्थामा हामीले चेक गर्दा यसको वान वेमा प्रब्लम देखियो, जुन म्याग्नेट पछाडि लागेको हुन्छ। यसको समाधान यहाँ हेर्नु होला। सिधै म्याग्नेट कभर खोलौँ। म्याग्नेट कभर खोलिसकेपछि म्याग्नेट निकाल्नुपर्छ। म्याग्नेट निकालेपछि अरू जे गर्नुपर्ने सब यो म्याग्नेटमै हो काम भनेको। यहाँ भित्र देख्न सक्नुहुन्छ त्यो गोटी जस्तो देखिन्छ, हो यही हो बिग्रेको। यो बिग्रेपछि सेल्फ स्टार्ट नभएको हो। यो पुरानो गोटी र यसको स्प्रिङ, बिग्रिने चाहिँ स्प्रिङ हो प्रायः जसो। स्प्रिङको हालत हेर्न सक्नुहुन्छ होला। स्प्रिङ त्यो गोटीमा लागेको स्प्रिङ हो। स्प्रिङ हेर्नु चुट्टिन लागेको छ। यो स्प्रिङ लुज भइसकेपछि सेल्फ हाम्रो राम्रोसँग काम नगरेको हो। सेल्फ मोटर त चल्यो तर त्यसले म्याग्नेटलाई घुमाउन सकेन। यसकारण हामी यसमा वान वे सेट हाल्ने, ढिक्कै चाहिँ पछाडिको पिनियन हाल्नु पर्दैन। वान वे हाल्ने बित्तिकै हुन्छ। यो नयाँ वान वे हो, नयाँ वान वे सेट। वान वे यो बेरिङ मात्र हाल्दा हाम्रो सेल्फको काम बन्छ, पुरै सेटै हालिराख्नु पर्दैन। पिनियन सेट हाल्दाखेरि महँगो पर्छ, धेरै खर्च पनि हुन्छ। यो वान वे बेरिङ छुट्टै किन्न पाइहाल्छ। पुरानो बेरिङ यहाँ छ, नयाँ हामीले यहाँ फिट गरिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ। यसमा के प्रब्लम हो, कसरी पत्ता लगाउने भन्दा हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु होला। यो जुन पछाडिको पिनियन जुन छ अघि म्याग्नेटमा बेरिङ लगाएको, यो ब्याक यसरी जानु पर्यो तर अगाडि पुस गर्दा अगाडि चाहिँ लक हुनु पर्यो। जस्तै ब्याक गइरहेछ, अगाडि ठेल्दा अगाडि गएको छैन। पुरानोमा चाहिँ यसरी अगाडि पनि गइरहेको थियो। अब यो पुरानोमा चाहिँ त्यो पिनियन अगाडि गर्दा अगाडि पनि घुम्दै थियो, पछाडि गर्दा पछाडि पनि घुम्दै थियो। भनेपछि स्लिप गरेर बिग्रेको, जबकि अगाडि लक हुनुपर्ने। अनि अहिले नयाँ लगाइसकेपछि त्यहाँ हेर्नुभयो होला, पछाडि घुमाउँदा घुम्ने, अगाडि घुमाउँदा नघुम्ने, लक भयो। त्यो अवस्थामा हाम्रो पिनियनले पनि वान वे बेरिङले पनि काम गरिरहेको हो, नयाँ बेरिङले। अब हामीले यो फिट गरिसकेपछि सेल्फ हानेर हेर्छौँ। एक सेल्फमा वान ट्याबमा स्टार्ट हुन्छ, हेर्नु होला। त्यही हो पत्ता लगाउने तरिका। बेरिङ खोलेरै हेर्नुपर्छ भन्ने छैन। कभर खोल्ने बित्तिकै पछाडि पिनियन घुमाएर हेर्नु। दुईतिर घुम्यो भने बिग्रियो, एकतिर मात्रै घुम्दैछ भने ठिक छ। यहाँ हेर्नु होला, एक सेल्फमा स्टार्ट हुन्छ। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला।